संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजनाना उपासते। वेदहरूले यो मनुष्यको शरीर अनन्त जन्मका पुण्यहरूले मात्र प्राप्त हुन्छ भन्ने स्पष्ट सन्देश दिएका छन्। यो मनुष्य शरीर केवल खान, भोग गर्न र सामान्य भौतिक कर्म गर्नका लागि मात्रै होइन। यसै विषयसँग सन्दर्भित रहेर मिसन विजडम अन्तर्गत न्युज नेपालको सहकार्यमा हामी निरन्तर सत्सङ्गमा छौँ र सत्सङ्गका विषयवस्तुहरू फरक फरक हुन्छन् र विशेष गरेर आज हाम्रो सत्सङ्गमा स्वामी परमहंस अडगडानन्द स्वामीजी महाराजका यथार्थ शिष्य, उहाँको गीताले पनि उहाँको यथार्थ नै हो, शिष्य आज यो सत्सङ्ग कार्यक्रममा हुनुहुन्छ स्वामी तुलसीनन्दजी महाराज। उहाँ देख्नुहुन्छ यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उहाँ आध्यात्मिक साधक हुनुहुन्छ र उहाँको नेतृत्वमा चाङ्गुनारायणको झौखेलमा र डोलेश्वरमा आश्रमहरू सञ्चालित छन्, निर्माणाधीन छन् र तिनी आश्रमहरूबाट मुख्यतया यो स्वामी परमहंस स्वामी अडगडानन्दजीको श्रीमद् भगवत गीताको प्रचार प्रसार र आध्यात्मिक साधनाको प्रकल्प छ। स्वामीजी, यहाँलाई यो सत्सङ्ग कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा मलाई एकदम खुसी मिलेको छ। धेरै धेरै धन्यवाद। अनि स्वामीजी, यङदेखि हुनुहुन्छ, आध्यात्मिक साधनामा रुचि कसरी भयो? यस्तो भयो, आध्यात्मिक साधनामा रुचिको लागि यो बुढेसकाल होला र साधना गराउला, अथवा युवा छौँ अहिले समय छैन, अथवा बाल्यकालमा अहिले खेल्ने कुद्ने पढ्ने लेख्ने त्यस्तो हुँदैन। यसको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ पुण्य पुरुषार्थ, जनजन्मान्तरको संस्कारहरू। जस्तै एउटै परिवारमा यदि 4 वटा दाजुभाइहरू छन् भने सबैको संस्कार फरक फरक छ। कोही अब प्रशासन लाइनमा जान्छ, डिआइजी हुन्छ, कोही एआइजी हुन्छ, कोही आइजिपी हुन्छ, त कुनै छोरा त्योभन्दा तल हुन्छ, त कुनै एकदम सामान्य अवस्थामा हुन्छ हैन। आमा बुवाले सबैलाई शिक्षा सेम दिएको हुन्छन्, पढाइ लेखाइ शिक्षा दीक्षा समान सबैलाई बराबर दिएको हुन्छन्, तर लास्टमा गएर उनीहरूको आफ्नो आफ्नो संस्कारको मुताबिक संस्कार पूर्वजन्ममा कस्तो लिएर आउनुभएको छ हो, त्यस्तो उहाँलाई दिशा बाटो प्राप्त हुन्छ हो। त्यस्तै हामीलाई पनि साधना गरौँला, साधु बनौँला या यस्तो सन्यासी भएर हिँडौँला भन्ने परिकल्पनै थिएन मनमा परिकल्पनै थिएन। एउटा हाम्रो पनि त्यही उद्देश्य थियो र हरेक आमा बुवाको त्यही उद्देश्य हुन्छ, मेरो छोरा पढोस् फलोस् राम्रो पद पोस्टमा जाओस्। कसैले चाहँदैन मेरो छोरा सन्यासी बनोस्। इभन भगवान बुद्धको आमा बुवाले पनि चाहेनन् कि हाम्रो छोरो सन्यासी होस्, उहाँले चाहिरहेको थियो युवराज होस्। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। यसको अर्थ चाहिँ स्वामीजीको पूर्वजन्मको संस्कार, त्यो संस्कारले नै त्यो बाटोमा डोर्याउँदो रहेछ। आध्यात्मिक साधना एउटै जन्मबाट प्राप्त हुँदैन, तर यस जन्ममा पनि हामीले त्यसलाई वृद्धि गर्न सक्छौँ। अनि यो आध्यात्मिक साधना कसरी सुरु गर्नुभयो त? आध्यात्मिक साधनाको सुरुवातको लागि यसको सबभन्दा मूल जड हुन्छ सद्गुरुको प्राप्ति। जबसम्म सद्गुरुको प्राप्ति हुँदैन तबसम्म साधना नामको चिज नै हामीलाई प्राप्त हुँदैन। जस्तै सामान्य जीवनमा विद्यालय हुँदैन, स्कुलहरू हुँदैन भने बच्चाले शिक्षा प्राप्त गर्न सक्दैन। घरमा आमा बुवाले सबैले पढाउन चाहन्छ, घरमा सबै पढे लेखेकै हुन्छन्, तर त्यही पनि उपयुक्त शिक्षा दिन सक्दैन। त्यसको लागि स्कुलको आवश्यक पर्छ, एडमिसन गर्छन्, त्यहाँ शिक्षा दिन्छन्। त्यस्तै यो आध्यात्मिक जीवनमा पनि गुरुको बहुत ठुलो भूमिका हुन्छ। यदि गुरु प्राप्त हुँदैन
त साधना मिल्दैन। अब गुरु त ठाउँ ठाउँमा हरेक लाइन साइडमा गुरुहरू छन्। कसरी चिन्ने को गुरु हो को सद्गुरु हो हैन। जबकि अर्जुन पनि द्रोणाचार्यको शिष्य हुनुहुन्थ्यो, उहाँले एकदम दृढ शिष्य भन्नुहुन्थ्यो, तर लास्टमा गएर उहाँ लास्टमा गुरु भगवान योगेश्वर भगवान श्री कृष्णलाई गुरु प्राप्तमा कि भगवान म तपाईँको शिष्य हो, हजुर मेरो गुरु हुनुहुन्छ। शिष्य भन्न पनि सजिलो छैन हैन। छैन, शिष्य सब कोई कहे शिष्य भया न कोई, पलटू गुरु के वस्तु को लखे सो शिष्य हो। जो गुरु को जो गुरुत्व छ, उसको वस्तु को जुन गुरुत्व छ त्यसलाई जसले प्राप्त गरिन्छ वही शिष्य भन्ने अधिकारी हुन्छ। गुरु र शिष्य दुवैको मिलन भनेकै परमात्माको कृपा हो भनेर बुझ्नुपर्छ। एकदमै पुण्य पुंज बिन मिलेन संता बिन प्रयास संसित करियन्ता। जबसम्म हाम्रो पुण्यको पुरुषार्थ साथ दिँदैन, पुण्यको पुंज भनेको समूह साथ दिँदैन, तबसम्म गुरु र सद्गुरु फेला पर्दैन। छैनन् भन्ने छैन, छ, तर हामी चिन्नै सक्दैनौँ। कसरी फेला पार्नु भयो त? यो गुरु कसरी मिल्छ हामीलाई पनि थाहा थिएन। हामी पनि पढिरहेका थियौँ बाल्यकालमा, स्कुलहरूमा शिक्षा प्राप्त गरिरहेका थियौँ। तर त्यहाँका शिक्षकहरू पनि आश्रमका शिष्यहरू थिए, यानि यथार्थ गीता पढाइन्थ्यो। हामीलाई पनि यथार्थ गीता करिब सबै क्लास सकेपछि 15 मिनट 10 मिनट यथार्थ गीता पढाउँथ्यो। पढ्दै जाँदा अनि समय समयमा स्कुल आश्रम पनि लानुहुन्थ्यो, अनि त्यहाँ जाने आउने गर्थ्यौँ, सेवा सत्कार गरिन्थ्यौँ। जस्तो अहिले इन्टर भ्याकेसन भन्छ, अनि सटरडे यहाँ बिदा भएको बेला सटरडेमा बच्चाहरूलाई आउटिङ गराउँछ। त्यस्तै बिदा भएको बेला आश्रम लाने चलन थियो। आश्रम लागेर लानेले जाने, बेला बेला जाने मौका प्राप्त भयो। त्यहीँदेखि प्रेरणा पनि मिल्दै गयो। प्रेरणा हुँदै हुँदै पछि त पढ्नुभन्दा पनि ध्यान गर्न पाए हुन्थ्यो। म पनि यस्तो ध्यान गर्न पाएको भए मनमा कल्पना आउन थाल्यो कि 4-6 महिनापछि। अनि एकचोटि जान्थेँ, पछि दुईचोटि पछि पटक पटक जान मन गर्थ्यो आश्रममा। गुरु महाराजजीको दर्शन गर्न पाएपछि असाध्यै रमाइलो लाग्यो र मनमा त्यो लाग्थ्यो म पनि ध्यान गर्न पाएको भए हुन्थ्यो। पहिलोचोटि चाहिँ तपाईँले गुरुलाई चाहिँ कसरी भेट्नुभयो, केही स्मृति छ? हजुर, त्यसो दर्शकहरूलाई मैले गुरु महाराजजी परमहंस स्वामी अडगडानन्दजी महाराज हाम्रो गुरु महाराजजी हुनुहुन्छ। उहाँको निवास अहिले इन्डियामा छ, बनारस स्थित, बनारस नियर मिर्जापुर डिस्ट्रिक्ट छत्तीसगढ, जहाँ आज एकदम बहुत बृहत ठुलो आश्रम पनि छ। र त्यो मौकामा मैले गुरु महाराजजीलाई त्यहाँ गएर दर्शन गर्न पाउँदा, म पनि बनारसमै शिक्षा पढिरहेको थिएँ, शिक्षा अध्ययन गरिरहेको थिएँ। त्यहाँ जाँदाखेरि गुरु महाराजजीको दर्शन गर्दा एकदमै राम्रो लाग्यो। बहुत यस्तो फिल भयो कि म सत्यको उसमा आएको जस्तो फिल भयो त्यो आश्रम प्रवेश गर्दै जाँदा। अनि त्यहाँदेखि आउँदा त्यो छाप मनमा बसिराख्यो। अनि छुट्टी पाउँदा कहिले आश्रम जान पाए हुन्थ्यो मनमा भइरहेको थियो। अनि बेला बेला आश्रम जान्थ्यो, बाणी पनि सुन्थ्यो, सुन्दै अनि साधु बन्नुको मेन कारण हुन्छ भगवानको आदेश। साधना जागृत भयो, अनुभव पनि आउन थाल्यो, अङ्गी स्पन्दन हुन थाल्यो। अनि ध्यानमा बस्दाखेरि पनि केही दृश्यहरू आउँथ्यो। केही दिन साधना गर्दा करिब 1 वर्ष भइसक्यो आश्रम पनि जाने क्रम भइरहन्थ्यो। महिनामा 15 दिनमा एकचोटि जाने मौका प्राप्त हुन्थ्यो, कहिलेकाहीँ 2-2 महिना पनि जान पाउँथिन। त्यही क्रममा आदेश पनि मिल्यो कि यथार्थ गीता पढा, यही तिम्रो गुरु महाराजजी हुनुहुन्छ। अनि बहुत खुसी लाग्यो यथार्थ गीता पढ्न पाउनु। उहाँ हाम्रो गुरु महाराज, उहाँले गीता लेख्नु भएको थियो त मैले पढिरहेकै थिएँ। अहिले भगवानको स्वप्नमा पनि त्यही आउँदाखेरि एकदमै मनमा खुसी भयो। सपना पनि देखियो, गुरु महाराजजीको स्वरूप पनि आयो। यो आध्यात्मिक जीवन र भौतिक जीवन आजभोलिको जुन समय छ, यो समय चाहिँ अर्थ केन्द्रित छ। मान्छेलाई चाहिँ पैसा चाहिएको छ। येन केन प्रकारेण उदरम परिपूरयेत्। जसरी भए पनि आफ्नो पेट भएर, आफन्तको पेट भएर अरू चाहिँ ठिक भए ठिकै छ, बेठिक भए पनि आफूलाई चाहिँ बेठिक हुन भएन। यस्तो युगमा आध्यात्मिक साधनामा प्रेरित हुनु भनेको त केही संसारलाई छोड्नु पनि त होला नि, होइन? र यो संसार छोड्न गाह्रो भएन? केही समय पहिले छोड्दा त गाह्रो। वैराग्य कस्तो हुन्छ नि, त्यो वैराग्य जब मनमा आइसक्छ त घर समान्जन परिजन भूता।
घर संसान जस्तो लाग्छ, प्रिय परिवार स्वजन समुदायहरू एकदम भूत जस्तो देखिन्छन्। उनीहरू नै हामीलाई खान आउँछ कि जस्तो फिल हुन्छ। कहिले भागौँ हुन्छ घरबाट, त्यसको नाम वैराग्य हो। जब त्यो आइसक्छ, तर जब मैले घर छोडिसकेँ, घर छोडेर गुरु आश्रममा आइसकेँ, त सहजै त घरले कसैले छोड्दैन नि त, पिछा गरिरहन्छन्। मान्छे ऊ गर्छ, आफ्नो छोरा कसैले चाहँदैन सन्यासी बनोस्, धेरै पछि लागिरहेको हुन्छ। मान्छे घरमा आमा बाबाले ला मेरो त छोरो सन्यासी भयो, यो छोरो बढ्ला, कमाई गर्ला, दुध भात देला मलाई भनेर लेखनाथ कविले भनेका थिए। भने सबैको छोराछोरीले हेर्न विचार गर्नु भन्ने हुन्छ। अब तपाईँ त आध्यात्ममा लाग्नुभयो। शङ्कराचार्य महाराजलाई हेर्नु न, जब उहाँले चाहिँ केही नलागेपछि मगरमच्छ पनि आफै बन्नुभयो, आफैले आफैलाई समातेर ल म छोडेँ भनेपछि मात्रै उहाँले वैराग्य त्यति सजिलो कुरा पनि रहन्छ कि फेरि छैन। त वैराग्य हृदयदेखि आउनुपर्छ। भगवानको प्रेरणा हुन्छ, भगवानको कृपा नभइकन त्यो बाटोमा डोरी आउँदैन। जब भगवानको कृपा भइसक्छ त दुनियाँको कुनै पनि सृष्टिको कुनै पनि शक्ति उसलाई रोक्न सक्दैन। पहिलोचोटि म चाहिँ यो भौतिक संसारको लागि बनेको रहन्छु, म आध्यात्मिक जगतको लागि बनेको छु भन्दाको अनुभव त जहिलेसुकै सम्झिन्छ नि मान्छेले, कस्तो लाग्छ? त्यो यस्तो हुन्छ, पछि नेचुरल भइसक्छ कि जो बाटोमा ढलिसकेपछि आफूलाई फिल भइसक्छ म को हो भन्ने एउटा भावना भइसक्छ कि। कसैले अब हेर्दा संसारमा मान्छे रमाइरहेछ, कोही के दुनियाँमा छ, कोही के दुनियाँमा छ, तर के लाग्छ सबै एउटा ड्रामा रहेछ। हामी जुन बाटोमा लागिरहेछौँ त्यसैमा सन्तुष्टि हुन्छ कि यो सत्य रहेछ। किन सत्यको बोध भइसकेपछि त्यो फिलिङ्स आउँदैन, मनमा कमी नै आउँदैन। कमी कब आउँछ? जब वैराग्य हुँदैन, जब मनमा भित्री वैराग्य हुँदैन, भगवानको प्रेरणा हुँदैन, तब चाहिँ कतै म छुटेर आएँ, कतै बिर्सेर आएँ कि केही गुमाएर आएँ कि आज मैले छड्न नहुने थियो कि घरमै बस्नु पर्थ्यो कि मनमा त्यो मान्छेहरूलाई भइरहेको छ। कसलाई? जसमा त्यो वैराग्य हुँदैन, जसले संसारै बिर्सेर आइसक्यो, के घर के द्वार के आमा के बुवा, है आफ्नै दुनियाँमा रमाइसक्यो, आफ्नो भजन भक्तिमा लागिसक्यो, त्यो भाव प्रकट भइसकेपछि कुनै फिल त्यो पछुतो हुँदैन। तर एउटा कुरा चाहिँ के हो भनेदेखि भगवान् शङ्कराचार्य पनि अन्तिममा चाहिँ फर्केर आफ्नो आमाको चाहिँ अन्तिम संस्कारमा पुग्नु भएको थियो। आखिर यो शरीर त मातापिताकै रज्रवीरदेखि बनेकै हो। साधु हुनु र मर्नु बराबर हो। साधु हुनु र मर्नु एउटै हो। जुन दिनदेखि यो वस्त्र लाइन्छ त्यो दिनदेखि दुनियाँको उसबाट मरिसकिन्छ। घर परिवार आफन्त छोराछोरी यसबाट मान्छे पृथक भइसकेको हुन्छ। एउटा महत्त्वपूर्ण स्वामीजीले कुरा गर्नुभयो, जुन दिनदेखि हामी यो वस्त्र परिवर्तन गर्छौँ त्यो दिनदेखि हामी चाहिँ नयाँ जीवन सुरु हुन्छ। र यो भारतीय वैदिक संस्कृतिको सबैभन्दा मूलभूत कुरा हो। किनभने यो वस्त्र जुन हो, वस्त्रले चाहिँ व्यक्तिको व्यक्तित्वलाई जनाउँछ। त्यही भएर हाम्रो वैदिक परम्परामा, हिन्दू परम्परामा साधु सन्तलाई वस्त्र देखेपछि नमन गर्ने, आदर गर्ने, सम्मान गर्ने परम्परा छ। यदि यो परम्परा वैदिक संस्कृतिबाट हट्यो भने स्वामीजी हाम्रो आत्मा रहँदैन कि। यो वस्त्रलाई वस्त्र मात्रै मान्ने होइन, वस्त्र त एउटा उपमा मात्रै हो, तर त्यो भित्र लुकेको त्यो एउटा परिचय दिलाउँछ, पहिचान दिलाउँछ तपाईँ को हो भनेर। त्यो वस्त्रले सदैव हामीलाई एउटा सही एक मार्गमा लगाइरहेको छ। यो वस्त्र लगाएर पनि केही फरक पर्दैन। हजुरले लाउनु भएको छ, अहिले सर्ट प्यान्ट लाउनु भएको छ, टोपी लाउनु भएको छ, त्यो वस्त्रले पनि केही गर्दैन, हामी पनि लगाएर हिँड्दा पनि केही गर्दैन। तर यसले हामीलाई एउटा पृथक भावना जनाउँछ, कहिले पनि गलत मार्गमा जान दिँदैन, आज त ऊ मार्गमा पाइला राख्न दिँदैन। स्वामीजी आज त भौतिकवाद मान्छेलाई खान, पिउन, घुम्न, चरम भौतिकवादतिर मान्छे आकर्षित हुँदैछ। यो भौतिकवाद पनि त असत्य त होइन नि, तर भौतिकवादले मोक्ष त प्राप्त हुँदैन भनेपछि यो भौतिकवादको गहिरा जरालाई यथार्थ गीताले अथवा श्रीमद् भगवत गीताका अनुसार चाहिँ कसरी चिर्न भनिएको छ? भौतिकवाद आज मात्रै छ भन्ने छैन कि, अनादिकालदेखि पनि थियो। र यो अध्यात्म पनि छँदै थिएन भन्ने छैन, अनादिकालदेखि त्यो अध्यात्म पनि थियो। किनकि यो भौतिकको जननी नै अध्यात्म हो। यदि अध्यात्मै भएन भने, परमात्माको पथमा हामी लागेनौँ भने
संसारमा केही पनि गर्न सकिँदैन। वास्तवमा यदि हामी संसारमा उन्नति गर्न सक्छौँ, प्रगति गर्न मान्छ र राम्रो सुव्यवस्थित जीवन जिउन इच्छा छ भने अध्यात्मलाई अपनाउनुपर्छ। खास गरेर अहिलेको युवा युवती, अहिलेको पिँढीहरू अध्यात्मलाई एकदमै अँगाल्नुपर्छ। अध्यात्म कस्तो हो, हाम्रो यसलाई जसरी हामीले एउटा सामान्य मोबाइल चलाउँछौँ, ब्याट्री हुन्छ, यसले चार्ज गरेन भने वर्क गर्दैन, फेरि वर्क गर्दा गर्दा डिस्चार्ज हुन्छ, फेरि चार्ज गरेपछि त्यो काम गर्छ हैन। यस्तै हाम्रो आत्मा यो संसारिक उल्झनमा रात दिन घर गृहस्थी, छोराछोरी, इष्टमित्र गर्दा गर्दै जीर्ण हुँदै जान्छ, यसको एनर्जी क्षीण हुँदै जान्छ। हो, त्यो एनर्जी कहाँबाट ल्याउने? यो त ब्याट्री हो नि कि त्यो चार्ज मोबाइलमा उसमा लगाइदिए चार्ज। यसको लागि नै अध्यात्म चाहिन्छ, सन्तहरूको सानिध्य चाहिन्छ, सद्गुरुहरूको शरण चाहिन्छ, जसबाट उपदेश मिलोस्, प्रेरणा मिलोस् र ध्यान गर्ने एउटा विधि मिलोस्, जुन विधिबाट हामी पनि घरमै आएर पनि 10 मिनट 15 मिनट ध्यान गरेर पुनः ऊर्जा प्राप्त गरौँ, पुनः एनर्जी प्राप्त गरौँ। आत्मिक ऊर्जा बढेपछि हामी संसारमा फेरि प्रगति गर्न सक्छौँ, फेरि हामी उन्नति गर्न सक्छौँ। आज त यस्तो भइसकेको छ स्वामीजी कि अलि स्ट्याटसवाला मान्छे भन्नु भनेको के भनेदेखि घरमा चाहिँ रक्सीको बार होस्, सजाइएको होस् हैन, अनि बिहानै बेलुका मासु भात होस् हैन, अनि 2-3 दिन 4 दिन 5 दिनमा चाहिँ डिस्को डान्स गर्न पाइयोस्। त्यससँग मान्छेको एट्याचमेन्ट बढ्दो छ भनेदेखि त्यागका कुरा कसरी पत्याउनु तिनीहरूले? अनि अर्को हो सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो त तुरुन्तै सुख दिन्छ क्या, त्यसले रमाइलो त दिन्छ नि, क्षणिक रमाइलो दिन्छ नि। अध्यात्मको कुरा गर्दा त सैद्धान्तिक जस्तो लाग्छ क्या। अनि व्यक्तिलाई यो आध्यात्मिक ज्ञानतिर प्रेरित गर्नको लागि चाहिँ व्यक्तिले कहाँबाट सुरु गर्नुपर्छ? त्यसको लागि प्रेरणास्थली नै आश्रमहरू हो, मन्दिरहरू हो, गुरुहरूको स्थान हो, सन्तहरूको सानिध्य हो, यो प्रेरणास्थली हो। जस्तै आज जुन अहिले कुरा गर्नुभयो डिस्को डान्स, बार, यो जाँड रक्सी, माछा मासु, यो पनि त एउटा प्रेरणा त हो नि, एकअर्काको उसबाट मान्छेहरूमै त्यो सिकेको हो, जागृत भएको हो। यस्तै जब हामी गुरुहरूको सानिध्यमा जान्छौँ, सन्तहरूको सानिध्यमा जब हामी प्राप्त गर्छौँ, त्यति बेला यो अटोमेटिकली त्यो फिलिङ्स आउँछ, आध्यात्मिक हो, भगवान के हुन्, भगवानलाई कसरी प्राप्त गर्ने, त्यसको विधि के हो, मार्ग के हो। आखिर खाना कमाउन मात्रै जीवन रहेछ भने त आखिर के रहेछ जीवन, किन पाइयो मनुष्य होला? शास्त्रमा बनाएछ, भूख प्यास निद्रा मैथुन है सबै के, मनुज देह सुर साधु सराहत सो स्नेह सिय पी के। मनुष्य तनको सराहना देवता सन्त र वेदहरूले किन गरेका छन्? भूख प्यास निद्रा मैथुन त सम्पूर्ण जीव जगतमा छ, भोग विलास सम्पूर्ण जीव जगतमा छ, तर मनुष्य चोला किन भाग्यशाली छ, किन श्रेष्ठ छ? तब उहाँले बताउनु भयो कि सो स्नेह सिय पी के। यो मनुष्य आफूलाई भगवानकै चरणमा प्रीति जोड्न सक्छ, प्रेम गरेर प्रेमास्पदलाई प्राप्त गर्न सक्छ। यही विशेष गुणले गर्दा मानिस तन भाग्यशाली छ, मानिसहरूलाई एकदम दुर्लभ मानव तन भाग्यमानी छ। हो, यही विशेष गुणले गर्दा भाग्यमानी छ, नत्र पशु पन्छी किरा फट्याङ्ग्रा जस्तो मानिस पनि त छ नि। ऊ पनि त त्यही प्रजनन प्रक्रिया पशु पन्छीमा छ, मोहमाया पशु पन्छीमा छ, मानिसमा पनि त्यही मोहमाया, त्यही प्रजनन प्रक्रिया, भोग विलास त्यही छ भने आहार निद्रा के मतलब हैन? हो, यही विशेष गुणले गर्दा मानिस तन भाग्यशाली छ। त्यसको लागि साधु नाम दर्शनम पुण्यम तीर्थभूता हि साधुवा काले फलन्ते तीर्थानि श्रद्धा साधु समागम। साधुका दर्शन पुण्य हुन्छ जो हामीलाई पूर्णत्वतिर लान्छ, र भूतकालको सन्त नै आजका तीर्थ हुन्। जति पनि तीर्थ छन्, चाहे पशुपतिनाथ होस्, चाहे केदारनाथ होस्, चाहे रामेश्वरम, बद्रीनाथ या लुम्बिनी भगवान बुद्धका जन्मस्थल, अथवा उहाँको महाप्रयाण जहाँ कुशीनगर जहाँ शरीर त्याग गर्नुभयो, यी सबै ठाउँहरू तीर्थ हुन्। यी तीर्थहरूमा गएर पुण्य पुरुषार्थ बढ्छ, तर घर गृहस्थीमा आएर हामी पुनः पाप गरेर लिन्छौँ, फेरि जति पुण्य कमाएको थियो पाप गरे फेरि माइनस भएर जान्छ। तर साधुको दर्शन, साधुको सङ्गत तत्काल फल दिन्छ। साधु नाम दर्शनम पुण्यम तीर्थभूता हि साधुवा काले फलन्ति तीर्थानि श्रद्धा साधु समागम। यो तीर्थ समय पाएर फल दिन्छ, तर साधुको सङ्गत, साधुको दर्शन तत्काल फल दिन्छ। सङ्गत गऱ्यौँ, अलिकति सङ्गत भन्ने चाहिँ हजुरले भन्नुभयो कसरी तानिन्छ? सङ्गतले हुन्छ। कामीको सङ्गत गऱ्यो भने काम वासना मनमा जागृत हुन्छ। सरी, यहाँ चाहिँ कामी शब्दको अर्थ चाहिँ उहाँले विशिष्ट गरेर एउटा जातको प्रतीक होइन,
हामीले चाहिँ यहाँ कामी शब्दको प्रयोग चाहिँ जसले काम वासना सम्पन्न छ, आक्रान्त मानिसको सङ्गतमा हामी रह्यौँ भने त्यही गुण हाम्रो भित्र पनि जागृत हुन जान्छ। यदि हामी दुर्गुण त्यही दुर्गुणहरू आफ्नो भित्र पनि आउँछ, मानिसको भित्र आउँछ। तर कुनै त्यागी पुरुषहरूको सङ्गतमा रह्यौँ भने, सन्त महापुरुषको सान्निध्यमा प्राप्त गर्यो भने हो त्याग, वैराग, ध्यान, चिन्तनको वातावरण, हृदय प्रेरणा प्रकट हुँदै जान्छ कि वही प्रेरणा पछि त्यसैमा डोर्याएर त्यो बाटोतिर लगाउँछ। जीवनको आखिरी लक्ष्य भनेको त काम, क्रोध, काम, धर्म, अर्थ, अन्त्य, मोक्ष नै हो नि त। मोक्ष हो भनेपछि आजभोलि मान्छेलाई मोक्षतिर त्यति चासो छैन के, भौतिकतातिर बढी चासो छ। उनीहरुमा छ त्यो, तर जागृतै हुन सकेन, किन त्यो माध्यम नै प्राप्त भएन। कहीँ यस्तो त भएन कि जस्तै नेपाल भनेको त हाम्रो ऋषिमुनिको तपोभूमि हो। ऋषिमुनिको तपोभूमि त भनाइ छ हाम्रो नेपाल हो पनि, भगवान भोलेनाथको तपस्थली हो हैन। तर ऋषिमुनिहरूको अभाव पनि हुँदै गयो, किन बस्ने ठाउँ छैन, कुनै पनि सार्वजनिक स्थलमा बस्न पाइँदैन। कहीँ जङ्गल पाहाडमा गएर बस्नु, त्यहाँ पनि समिति छ, त्यहाँ पनि जनता छ, बस्नै दिँदैन। साधु सन्त कहाँ बस्छ? पैसा त छैन जग्गा किनेर बस्नलाई, सबै त्याग गरिसकेर आइसके कल हुन्छ। एकदम ठुलै सन्त महापुरुष हुन्छ तिनीहरूको जग्गा हुन्छ, नत्र प्राय हुँदैन। अनि सन्त महात्माको जहाँ बास हुँदैन त्यहाँ त्यो यस्तो मायाको आवरण बढी हुन्छ। मायाको आवरणमा ढाकिएको मान्छे धेरै हुन्छन्, किन त्यो आवरण हटाउने नै कोही भएन। त्यसले गर्दाखेरि बढीमा बढी सन्त महापुरुषहरूले बसाउँ, आश्रमको स्थापना होस्, गीता हाम्रो धर्मशास्त्र हो, गीताका अध्ययन होस्, स्कुलमा जनसम्म स्कुलमा बच्चाहरूले गीता पढ्न पाउने एउटा वातावरण बनोस्। राष्ट्रले पनि सरकारले पनि यसलाई एउटा महत्त्व दियोस् र स्कुलमा कक्षामा सञ्चालन गराइदियोस्, बच्चाले पढ्न पाओस्। अनि अटोमेटिकली त्यो भाव जागृत भएर आउँछ। जुन आज हाम्रो यो विश्वगुरु हाम्रो देश नेपाल विश्वगुरु छ भने रहन्छ नै। ऋषिमुनिहरूको जुन तपोभूमि थियो आज पनि छ र आउने समय पनि हुनेछ कि। तर त्यसको लागि यो बाटोहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो। यसको अर्थ चाहिँ के भयो? जनजनसम्म पुर्याउने र राष्ट्रलाई यसलाई। स्वामीजीको कुरा भावार्थबाट मैले के बुझेँ भनेदेखि यथार्थमा नेपाली जुन वैदिक धर्मानुयायी हुन् अथवा अन्य धर्म मान्ने हुन्, उनीहरूले आखिर सत्यको साधना त गर्नै पर्छ हैन। भनेपछि नेपाल मूलतः ऋषिमुनिहरूको तपोभूमि हो र जति पनि वेद, पुराण, शास्त्र, गीता इत्यादि छन्, यहाँका ऋषिहरूका, तपोधन ऋषिहरूका चाहिँ साधनाबाट प्राप्त गरेका। नेपाली राजनीति खास गरी चाहिँ यस तपोधन ऋषिहरूको यो श्रीमद् भगवद् गीता जस्ता ज्ञानहरूलाई चाहिँ स्कुल पुर्याउन चाहिँ त्यति इच्छुक देखिँदैन कि। अब कामै गरेका छैन त नभनौँ, गर्नुपर्ने हो कि होइन? गर्नुपर्छ अभियसली, एकदमै। हरेक राष्ट्रमा 150 भन्दा बढी राष्ट्रहरू छन्, सबैको आफ्नो गुरु ग्रन्थ छ, आफ्नो धर्मशास्त्र छ। तर हाम्रो यत्रो एकदम हिन्दू राष्ट्र नेपाल, सबभन्दा कति 90% भन्दा बढी छ हिन्दूहरू। त्यो बाहुल्यमा 82% होइन, 82%मा बाहुल्यमा जनसमाजमा आज हाम्रो राष्ट्र धर्मशास्त्र छैन। आफ्नो घरमा आफ्नो कानुन लगाउन सकेको छैन भने अर्को घरमा कसरी हामी उ गर्न सक्छौँ? यो देश भन्दा हाम्रो घर हो नि, नेपाल भन्दा हाम्रो घर हो, हाम्रो देश हो नि, हाम्रो राष्ट्र हो नि। भगवान श्रीकृष्णले स्पष्ट रूपमा स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्नुहुन्छ। तर हाम्रो देशमा चाहिँ सबैभन्दा बढी धर्म परिवर्तन यहाँ हुन्छ। धर्म परिवर्तन एकदमै होइन। धर्म परिवर्तन हुँदैन। परिवर्तन हुन्छ यो वस्त्र परिवर्तन, शरीर परिवर्तन। यो शरीर जीर्ण भएपछि वस्त्र हामी फालेर अर्को वस्त्र धारण गरिदिन्छौँ हैन। वेशभूषा परिवर्तन हुन्छ, रहनसहन परिवर्तन हुन्छ, खानपान परिवर्तन हुन्छ, तर धर्म अपरिवर्तनशील छ। भगवानले बताउनु भयो अर्जुन, अदायोयम अक्लेदोयम असोस एव च नित्यः सर्वगतः स्थाणु रचलोयम सनातन। यो आत्मा अबद्ध छ, यसलाई वध गर्न सक्दैन। यो अक्लेद छ, यसलाई गिलो गर्न सक्दैन। अशोक छ, यसलाई सुकाउन सक्दैन। अचलोयम सनातन, सदा रहने वाला आत्मा नै सनातन हो। तपाईँ हामी को सनातन धर्मी? सनातन के हो? आत्मा। अब यो आत्मा सनातन हो, आत्मा शाश्वत हो, अजर अमर छ।
जो सदा रहनेवाला छ, जसको कहिले पनि विनाश हुँदैन, कहिले परिवर्तन हुँदैन, त्यो खानपान र वेशभूषाबाट कसरी परिवर्तन भयो, कसरी बदलियो? आत्माकै दूसरा नाम परमात्मा हो, जो सबैको अन्तःकरणमा जसको निवास छ उसको नाम आत्मा हो, सबैमा रहेर सबैबाट अलग्गै छ उसको नाम परमात्मा हो। एउटै सब पर्यायवाची शब्द हो, फरक केही पनि होइन। श्रीमद् भगवत गीताले मनुष्यको कर्तव्य के हो, गर्नु के पर्छ मान्छेले भनेर के बताउँछ? यो यथार्थ गीता कम्तीमा 3 चोटिदेखि 4 चोटि यसलाई पढौँ। यो पढिसकेपछि यो आफ्नो कर्तव्यको बोध गराइदिन्छ। अहिले मानिसले कर्तव्य कसरी ठानिरहेको छ? हाम्रो कर्तव्य के हो भने बस यही छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, लिखाउने, यिनीहरूलाई राम्रो पद पोस्टमा पुर्याउने, यही कर्तव्य ठानेको रहेछ। कसैले यो कर्तव्य पनि कर्तव्य होला नि, होला। तर यो कर्तव्य होइन, यो मात्रै कर्तव्य होइन, यो त हाम्रो जीवनको एउटा उद्देश्य पनि होइन। यो जीवनमा हामी मानिस भएर जन्मिसकेपछि, एउटा परिवारमा बाँधिसकेपछि हाम्रो एउटा दायित्व मात्रै हो। जन्माइसकेपछि संस्कार शिक्षा दीक्षा देने एउटा दायित्व हो। वास्तविक कर्तव्य हो कि सोही पावन सोही शुभक शरीर जो तन पाई भजी रघुवीर। बस एउटै यही एक मात्र कर्तव्य छ कि यदि दुर्लभ मान्यता मिलेको छ भने एक परमात्माको भक्ति। यही भगवान बुद्धले गर्नुभयो, यही भगवान कबीर साहबले यही गर्नुभयो, यो पूज्य गुरुदेव भगवानले यही गर्नुभयो, परमानन्दजी महाराजले यही गर्नुभयो, भगवान कृष्णले यही गर्नुभयो, रामले यही गर्नुभयो। अद्यतन जति पनि महापुरुष र मनीषीहरू थिए यही गरेर यही गर्नलाई निर्देशन दिए। यो कसैले भनेन छोराछोरी हुर्काएर बस्नु, जिन्दगी यसैमा कटाउनु। यदि यही सत्य हो त भगवान बुद्ध किन राजमहल छाडेर जान्थे? हामी एउटा सानो छाप्रो छाड्न सक्दैन, उनले राजपाट वैभव संसार त्यागेर हिँड्नु भयो। यदि सत्य हुँदो हो त त्यहाँ बस्नु पर्थ्यो नि त। सत्य थिएन, उहाँलाई सत्यको बोध भइसक्यो यो सत्य होइन। यो भनेको एउटा पडाव हो। एउटा जस्तो हामी बाटोमा हिँड्दाखेरि बाटोमा एउटा पडाव बस्यो, कहीँ बस्यो, खानासाना खायौँ, त्यही हाम्रो लक्ष्य त होइन नि त। जस्तो हाम्रो लक्ष्य यहाँबाट हामीले जनकपुर जानु छ भने त हाम्रो लक्ष्य त जनकपुर भयो नि त। बिचमा त अनेकौँ पडाव आउँछ नि, त्यो पडावमा हामी बिताएर भुलेर बस्यो भने त हामी लक्ष्यमा पुग्दैनौँ। हो, यही एउटा पडाव हो यो संसार, यो घर गृहस्थी छोराछोरी। तर यही हाम्रो मेन लक्ष्य होइन। मेरो लक्ष्य मोक्षको प्राप्ति, ईश्वरको प्राप्ति। अब त्यो प्राप्ति गर्नको लागि साधना अपरिहार्य छ। अब साधना कसरी गर्ने? साधना गर्नलाई त्यो अब हामीले जानेको के छ? परममा मिलेको जुन विरासतमा प्राकृतिक सम्पत्तिको रूपमा जुन हामीलाई संस्कार मिलेको छ। अब घरमा जन्मियो, अलिकति हो भयो, आमा बुवा मन्दिर गए, टिका लाए, हामीले पनि मन्दिर गयौँ, टिका लाए। आमाले भन्छन् यो शङ्करजीको मूर्ति यहाँ टिका लगाइदेऊ, जल चढाइदेऊ, अथवा यो गणेशजीको मूर्ति छ यहाँ चढाऊ। यही संस्कार हामीलाई विरासतमा मिलेको हुन्छ। हामी जन्म्यौँ, हुर्क्यौँ, अलिकति ठुलो भएपछि अलिक बढी भयो भने मन्दिर गयौँ, प्रार्थना गऱ्यौँ, जल चढाइदिउँ, पत्रम पुष्पम फलम तोयौँ, पदपुष्प जे चढायौँ, यतिलाई नै हामीले आफ्नो साधनाको इतिश्री मान्छौँ। तर साधना त अलिक बृहत छ, यो मात्रै होइन। यो भनेको एउटा प्रारम्भिक स्टेज हो। जस्तै हामी स्कुलमा पढ्छौँ त एलकेजी, युकेजी, क्लास 1, क्लास 2, 4 यसरी गरेर बढ्दै जान्छ। यो भनेको एउटा प्राइमरी लेभल हो, प्राइमरी क्लास हो। अब बच्चा जिन्दगीभरि प्राइमरी नै पढिरह्यो भने इन्टरमा कहिले पुग्छ? एसएलसीमा कहिले पुग्ला? यदि एसएम बसिरह्यो भने एमए कहिले गर्ने, पिएचडी कहिले गर्ने? भनेपछि यो भनेको एउटा प्रारम्भिक स्टेज हो। मन्दिर मूर्ति जानु, प्रार्थना गर्नु, जल चढाउनु, प्रणाम गर्नु। तर यो प्रेरणा हामीलाई आएन कि यदि शङ्करजीको मूर्ति छ भने शङ्करजीले कसरी जप तप गर्नुभयो, कसरी ध्यान गर्नुभयो र ध्यान गर्ने तरिका के बताउनु भयो। यदि त्यो प्रेरणा हामीलाई त्यहाँबाट मिल्दैन भने त्यो ठाउँ गलत छ, अधुरो छ, अपूर्व छ, हामीलाई पूर्णत्व दिन सक्दैन। त्यसो भए स्वामीजी, आजको युवा पुस्ताको त आफ्नो ठाउँ छँदैछ। युवा पुस्ता मात्रै होइन, साधना त सबैलाई चाहिन्छ नि त। तर युवाको भविष्य छ, त्यही भएर उनीहरूले विशेष साधना गर्नुपर्छ। युवा पुस्ता र युवाका अभिभावक वर्गहरूले साधना गर्नुपर्छ। मोक्ष प्राप्ति मुख्य लक्ष्य हो। त्यो आरम्भ कसरी गर्ने? आरम्भ स्टार्टिङ यहीँबाट हुन्छ, सन्तहरूको सान्निध्यबाट। सन्तको प्रेरणामा आउनु पर्यो, सद्गुरुको सान्निध्य पाउनु पर्यो, पाए छैन खोजी गर्नु पर्यो। यसको अर्थ चाहिँ के भयो भने हामीहरूले जति चाहिने हो त्यस्तो जुन सूचना भन्छन् आजभोलि, होइन, सूचना हो, सत्सङ्ग हो, त्यो चाहिँ हामीले दिन पनि त सकेका छैनौँ नि त। त्यही नै त्यो माध्यमै बनेको छैन हाम्रो यहाँ।
बढी भयो त्यो भागवत सप्ताह भयो हामी गयौँ त्यहाँ बसेर सुनेर कथा सुनेर आयौँ त्यति मात्रै हो यताबाट सुने यताबाट निकालिदियो साधना भएन साधना भएन भित्र राख्ने काम चाहिँ भएन भएन साधना भनेको भगवान कृष्णले गीतामा बताउनुहुन्छ कि अर्जुन ओम इति काक्षरम ब्रह्म व्याहरण मामनुस्मरण यह प्रयाति तजन देहम सयाति परमाम गति अलिकति म डिटेल्समा बताइदिन्छु गीता यो श्रीमद् भगवत गीता भाष्य यथार्थ गीता जुन आज करिब देशको 100औं भाषाहरूमा छ दर्शकबिन उहाँले यो किताबको कुरा गरिराख्नु भएको छ हजुर एकदम 100औं भाषाहरूमा छ मैले आफ्नो गुरु महाराजको मैले बढाइ मात्रै गरे होइन कि यदि जनजनसम्म यथार्थ गीता पुग्यो भने सबैले बुझ्न सक्छ कि वास्तवमा धर्म के हो कर्म के हो यज्ञ के हो वर्ण के हो युद्ध के हो युद्धस्थल के हो अब युद्धका कुरा आउने बित्तिकै मान्छेले के सोचिरहेछ युद्ध त वहाँ पन्जाबको कुनै कुरुक्षेत्रमा भएको थियो तर जबकि गीताले बताउनुहुन्छ कि क्षेत्र मिथ्या विधीयते इदम शरीरम कौन्ते क्षेत्र मिथ्या विधीयते शरीर एउटा क्षेत्र हो यसको पार जसले पाइसक्छ ऊ क्षेत्रक जुन छ क्षेत्र र क्षेत्रकजीको युद्ध हो सम्पूर्ण गीता यो बाहिर कहीँ बाहिर कुरुक्षेत्रमा युद्ध भएको थिएन युद्धको जुन स्थल चाहिँ यही हृदय हो क्या यही भित्र दुईटा विजाति प्रवृत्तिहरू छन् पाण्डव प्रवृत्ति र कौरव प्रवृत्ति सजाति र विजाति यसैको सङ्घर्ष सम्पूर्ण सङ्घर्ष नै गीता हो अब जो यस क्षेत्रमा प्रवृत्त हुन्छ साधनामा प्रवृत्त हुन्छ अनि बल्ल युद्ध सुरु हुन्छ त्योभन्दा अगाडि त युद्धको सुरुवातै छैन यसरी भन्न सकिन्छ हुन त श्रीमद् भगवत गीताका धेरै अनुवादहरू छन् होइन अब मेरो विचारमा सबै नै उत्कृष्ट छन् होइन सबै उत्कृष्ट छन् अब साधना कहाँबाट सुरु गर्ने कहाँबाट कसले गर्ने भन्ने त्यो आफ्नो अनि मैले यसरी जोड्न खोजेँ कि स्वामीजी यदि कसैले आध्यात्मिक साधनाको आरम्भ गर्न चाहन्छ भने श्रीमद् भगवत गीता पनि एउटा आरम्भ बिन्दु हुनसक्छ होइन हुन्छ नै स्टार्टिङ हाम्रो मेन नै ग्रन्थ नै गीता हो मेन ग्रन्थ नै गीता हो हरेक मनिषीहरूले सबैको गीताको प्रति श्रद्धा थियो आफ्ना स्तरले जसको जहाँसम्म लेभलको थियो त्यहाँसम्म कुरा लेखेका छन् कुनै पनि लिपि खराब छैन गलत छैन राम्रो छ सबैको आस्था थियो श्रद्धा थियो हाम्रो यहाँ अष्टावक्र गीता छ कोमल गीता छ अब उहाँहरूले जति उहाँको पहुँच थियो त्यतिसम्म उहाँले लेख्नु भएको छ दर्शकहरूलाई त्यतिसम्म दिनुभएको छ तर त्योभन्दा अगाडिको कुरा पनि छ क्या अब जसले पिएचडी गरिसकेका छन् पिएचडीको कुरा तलदेखि पिएचडीसम्म कुरा बताइदिन्छ जिन खोजा तिन पाइया गहिरे पानी पेट जसले गहिराइमा डुब्यो त्यसलाई पाइसक्यो वही वास्तविक बताउन सक्छ कि ईश्वरसम्मको पुग्नको मार्ग के रहेछ क्या त्यो यथार्थ गीतामा प्रश्न छ पूज्य गुरुदेव भगवान पढ्नु भएको थिएन कक्षा 3 फेल हुनुहुन्थ्यो तर उहाँलाई गीता कसरी उहाँले लेख्नुभयो कसरी प्रकाशनमा आयो महाराजजी पहिला आर्मीमा हुनुहुन्थ्यो आर्मीमा एकदम हाई लेभलमा हुनुहुन्थ्यो त्यति बेला भारत र पाकिस्तानको युद्ध चलिरहेको थियो कारगिल युद्ध त्यो युद्धमा भाग पनि लिइसक्नु भएको थियो लडाइँ पनि लड्नु भयो तर उहाँको एकजना मित्र हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो तपाईँ युद्धमा नजानुहोस् तपाईँ मारिनुहुन्छ हाम्रो अगाडि धेरै साथीहरू मारियो म तपाईँले गुमाउन चाहन्न गुरु महाराजजीले भन्नुभयो के भयो त म जान्छु 10-20 जनालाई मार्छु म मर्यो भने देशको लागि शहीद हुन्छु योभन्दा ठुलो गौरव के हुन्छ लडाइँ पनि लड्नु भयो तर उहाँले धेरैचोटि लडाइँ लडिसक्नुभयो तर मित्रले जहिले पनि हात खुट्टा ढोक्थ्यो अब मित्र भएर खुट्टा ढोक्नु त राम्रो कुरा होइन नि मित्र भनेको त भगवान कृष्णले मित्र बनाउनु भयो सुदामाजीले आफ्नो सामान्य दर्जा दिनुभयो आफ्नो बराबरीको दर्जा दिनुभयो अनि उहाँले उहाँको कुरा मान्नुभयो ठिक छ तपाईको कुरा मान्छु तर म घर जान्न म सर्भिस छाड्यो भने म जागिर छाड्यो भने म भगवानको खोजीमा निस्कन्छु उनले भने ठिक छ तपाईँ भगवानको खोजीमा निस्कनुहोस् कम्ती जिउँदा त रहनुहुन्छ त्यहीबाट गुरु महाराजजी जागिर छाडेर अनि निस्कनु भयो घर नगइकन सिधा गुरुको खोजीमा निस्कनु भयो किनकि जबसम्म भगवानको पाउनको लागि गुरु चाहिन्छ जबसम्म गुरु उपलब्ध हुँदैन तबसम्म भगवान के हो कसरी हो त्यसलाई कसरी पाउने यसको मार्ग के हो नै थाहा हुँदैन अब गुरु पाउनको लागि त तीर्थमा पहिला सन्त महापुरुष महात्माहरू त मन प्राय तीर्थहरूमा बस्थे अनि तीर्थ त्यति बेला उहाँको जन्मस्थल राजस्थान हो यो जोधपुर ओसिया तहसिल अनि वहाँबाट गुरु महाराजले सिधा चित्रकूट जानुभयो
अब चित्रकूट त भगवानको निवास, अब त्यहाँ त धेरै सन्त ऋषि मुनिहरू त्यहाँ बस्थे। त्यहाँ जानुभयो, हरेक उसमा गए, आश्रममा जानुहुन्थ्यो, सबै हरेक आश्रममा बोर्ड लागेको थियो सनातन धर्मको। तर महाराजजीले भन्नुहुन्थ्यो मलाई त्यहाँ अलिकति पनि मन अडिँदैन थियो, त्यही पनि गएपछि प्रणाम गर्नुहुन्थ्यो, 2-4 पैसा चढाएर अगाडि बढ्नुहुन्थ्यो। त्यति बेला पैसा आनामा चल्थ्यो, 1 आना 2 आना 4 आना यसरी, त्यति ठुलो महत्त्व थियो पैसाको। कहीँ 2 रुपियाँ, अब धेरै चढायो भने 1 रुपियाँ होइन। अब अहिले 1 रुपियाँले केही नै आउँदैन, चल्दैन होइन। 10 रुपियाँको आइसक्यो, रुपियाँ 50 पैसा त सबै बन्दै भयो होइन। अनि त्यहाँ एक दिन एउटा पण्डित यहाँ बस्नुभयो भरतकोपमा। अनि त्यहाँ चर्चा हुँदा उहाँले भन्नुभयो म गुरुको खोजीमा आएको छु, कोही राम्रो महापुरुषको पहिचान बताउनुहोस्, म उहाँलाई भेट्न चाहन्छु। यहाँ त मैले धेरै आश्रममा गएँ, मलाई त्यति सबैलाई प्रणाम गर्छु, आदर गर्छु, तर मेरो मन अडिएन, मैले जसरी खोजी गरेको छु त्यो मलाई प्राप्त भएन। उनले भने त्यो पण्डा हुन्छ नि, अब त इन्डियातिर त पण्डा बढी हुन्छ, हामी श्राद्ध गर्न जाँदाखेरि त्यो पण्डाहरू प्रत्येक ठाउँ हुन्छ नि, त्यस्तो चित्रकूटमा। अनि त्यो भने तीर्थस्थलका त पण्डा प्रसिद्ध, पण्डा पुजारीहरू त प्रसिद्ध नै छन्। अनि उनले भने यसो गर्नुहोस्, तपाईँ वास्तव दर्शन गर्न चाहनुहुन्छ भने सती अनसुइया जानुहोस्, उहाँ परमहंसजी बस्नुहुन्छ, उहाँको दर्शन गर्नुहोस्, उनी सिद्ध महापुरुष हुनुहुन्छ। गुरु महाराज भन्नुभयो मलाई बाटो देखाइदिनुहोस्, म जान्छु। बिहान हुँदा उहाँले भन्नुभयो तिमी एक्लै जान सक्दैनौ, त्यहाँ धेरै चोर डाँकुबाट भरिएको जङ्गल हो, यसो गर्नुहोस् म 2-4 जना साथी तिमीलाई पठाइदिन्छु, त्यो मेरो यो चेलाहरूलाई लिएर जानुहोस्, तपाईँलाई बडीगार्डको काम आउँछ। महाराजीसँग 4-5 जना पठाइदियो उसले। गुरु महाराजजीसँग गए। त्यति बेला गुरु महाराजको उमेर 23 सालको उमेर थियो, 6.5 फुट पौने 7 फुटको हाइट। जब वहाँ जाँदा बीच बाटोमा एउटा झुरी नदी पर्छ, त्यहाँ नदी पारी डाँकुहरूको गिरोह थियो। त्यहाँ ददुवा डाँकु अहिले पनि फेमस छ, त्यहाँ चित्रकूटमा थियो, जसको नामले मान्छे काँपिन्थ्यो। त्यो ठाउँ पुग्दा सबै डराउँदा गइरहेको थियो। महाराजले भने तिमीहरू किन डराइरहेछ? बोले कि डाँकुको एरिया हो, डाँकुको, यी डाँकुहरू मारिदिन्छन्, पाए सबै लुट लिन्छन्, मान्छे पनि मारिदिन्छन्, मान्छे मार्न पनि बेर लाउँदैनन्। भने ठिक छ। अगाडि जाँदा त्यो डाँकुहरूको गिरोह फेला पर्यो। सब घेरले खबरदार अगाडि नबढ्नुहोस्, को कहाँबाट आए, सबैको इन्टरभ्यू लिन थाल्यो। अनि महाराजजीले यो भने यो जवान काट्ने को हो, यो हट्टाकट्टा हेर्न त एकदमै हट्टाकट्टा देखिरहेछ, अब उनीहरू कामिरहेको थियो, यो फलाने यो त मेहमान हो हाम्रो आएको थियो, अनसुइया जाँदैछौँ हामी, उहाँलाई अनसुइया घुमाएर ल्याउनु छ। गुरु महाराज भने यिनीहरू को हो? अब ऊ त डराले कसरी भन्नुहुन्छ, कामिरहेको थियो। बोले रे चुप। त उनले भने हेर जो जति छ यहाँ ल्याउँदा। गुरु महाराज आर्मीको जवान, 10-20 जना उहाँको लागि त केही पनि थिएन। लडाइँ लड्दै अभ्यास भइसकेको थियो। बोले म यसरी त दिनेवाला छैन, तिमीहरू को हो? बोले हामी डाँकु हो। बोले लिनु छ भने मसँग लडेर जितेर लिन सक्छौ भने ल्याऊ। बोले ठिक छ लडौँ। बोले एक्लै लड्छौ कि सँगसँगै आउँछौ? सँगै आए पनि आओ, एक्लै लड्न चाहन्छ भने पनि तयार छु। 10 जना थिए। बोले 10 जना लड्न आयो भने आओ, मलाई हराइदेऊ, लिएर जाऊ। बोले अरे कस्तो मान्छे आएछ, अहिलेसम्म त्यस्तो मान्छे नै आएको थिएन, यो त कस्तो कट्टर रहेछ। हामी त एक घुड्की लाउँदा कि सामान जे छ लिएर फाल्थ्यो, जान बचाएर भाग्थ्यो, यो त लड्न आइरहेछ। महाराजजी उभिसकेपछि सबै साइड लाग्यो। बोले यो त पक्कै कुनै अर्कै मान्छे रहेछ। महाराजजी जानुभयो अगाडि। उता परमहंसजीलाई, परमहंस परमानन्दजी महाराजलाई 2 वर्ष अगाडि पूर्व पूज्य गुरुदेव भगवानको बारेमा उहाँलाई अनुभवमा आइसकेको थियो कि तिमीले गुलाब सिंह नामको केटो आउँदैछ, त्यसको मार्गदर्शन तिमीले गर्नुपर्छ। उहाँलाई अनुभव देखा परेको ठुलो समुद्र छ, कालो कालो लहार उठिरहेछ, समुद्र पारी बसेर एउटा केटो रोइरहेछ, त्यो समुद्र पार जान चाहन्छ तर उसलाई केही आउँदैन, एकदमै भोला भाला। अनि परमहंसजीले आकाशवाणी भयो, अनि हातका सहारा दिएर त्यसलाई पार गर्नुभयो। त्यही बीच आकाशवाणी भयो कि गुलाब सिंह नामको केटो आउँदैछ, त्यसको मार्गदर्शन तिमीले गर्नुपर्छ। 2 वर्ष इन्तजार गर्नुभयो। बीचमा एउटा केटो आयो, उहाँले भन्नुभयो बेटा तिम्रो नाम त त्यही हो, तर त्यो व्यक्ति तिमी होइन, तिमी आशीर्वाद ल्याऊ, धुनम विभूति लगाऊ, जाऊ, राम्रो हुन्छ, बरकत हुन्छ, तिम्रो उन्नति हुन्छ, तेरि अहिले साधुको संस्कार तिम्रोमा छैन। पठाइदिनु भयो। 2 वर्ष जब गुरु महाराज त्यो दिन त्यहाँ पुग्नुभयो, त यसरी नै बसेर परमहंसजी सत्संग दिइरहनु भएको थियो, परमहंस महाराज। अनि गुरु महाराजजी नजिक पुग्दा
भक्तजनहरूलाई भन्नुभयो हो यो केटो यही केटो हो जसको बारेमा भगवानले मलाई 2 वर्ष अगाडि नै बताउनु भएको थियो, यही केटो हो। अनि गुरु महाराजजी नजिक पुग्दा उहाँले प्रणाम गर्नुभयो। प्रणाम गरेर उठ्ने बित्तिकै ढोक गरेर उठ्ने बित्तिकै सोध्नुभयो किन तिमी साधु बन्न त आएको होइन? अब महाराजजी भौचक्क हुनुभयो, आएको त त्यसैको लागि थिएँ साधु बन्नै, तर झुट बोल्यो भने पाप, सच बोल्यो भने मलाई कतै भरमाएर यसैमा राखिदियो भने त म त लक्ष्यबाट वञ्चित हुन्छु किन? अनि भन्नुभयो महाराज कसैले भन्न त सक्दैन कि म साधु नै भन्छु। अनि परमहंसजीले भन्नुभयो यसैको लागि आएको छ, मलाई भगवानले बताउनु भएको छ, त्यही पनि अहिले पनि मलाई अल्मलाइरहेछ। अनि टाढा गएर बस्नुभयो। सत्सङ्ग चलिरहेको थियो। सत्सङ्ग समाप्त भएपछि गुरु महाराजजीले भन्नुहुन्थ्यो मलाई बहुत राम्रो लाग्यो, शान्त एकान्त निवास, जङ्गलको बास र परमहंसजीको अनुहारमा यति तेज थियो, बाणीमा ओज थियो, मन आकर्षित भइसकेको थियो। त्यही पनि मनमा अलिकति सन्देह थियो, जस्तो गुरु म खोजिरहेको छु त्यस्तो हुनुहुन्छ या हुनुहुन्न। त्यही भएर उहाँले गोलमाल उत्तर दिनुभयो, झुट बोल्यो भने पाप हुन्छ, सच बताइदियो हो म साधु नै बन्न आएको छु भने चेला बनाएर राखिदिन्छन्। त्यही भएर गोलमाल उत्तर दिनुभएको थियो। सत्सङ्ग सिद्धिसकेपछि परमहंसजीले सोध्नुभयो, सबै उहाँले बताउनु भयो, महाराज म यसरी यसरी गुरुको खोजीमा आएको छु, हरेक ठाउँमा गयो, तर हजुरको निवास मलाई एकदमै राम्रो लाग्यो, म जति सोचेको थिएँ त्योभन्दा पनि धेरै मलाई राम्रो लाग्यो, म भोलि हजुरको दर्शन गर्न चाहन्छु, दर्शन गर्न आउँछु। आज हाम्रो यो बाडीगाडहरू छ नि यिनीहरूलाई पुऱ्याइदिन्छु, भोलि म एक्लै आउँछु। गुरु महाराजजी बिदा आशीर्वाद लिएर त्यहाँबाट आदेश लिएर निस्कनु भयो। भोलिपल्ट फेरि आउनुभयो, खडाउँ लिएर आउनुभयो। खडाउँ थाहा छ त्यो काठको बनाउँछ नि, अनि परमहंसजीलाई त्यो खडाउँ चढाउनु भयो। अनि त्यो दिनदेखि जानु भएन, त्यहीँ बस्नुभयो। परमहंस महाराज जति शिष्य थियो त्योभन्दा बहुत प्रिय हुनुभयो गुरु महाराज, परम पूज्य परमहंस स्वामी अड्गडानन्दजी महाराज। अनि उहाँको नाम पहिला त गुलाब थियो, त्यो नदीम आश्रम निर्माणको क्रम चलिरहेको थियो। अब नाम कसरी पर्यो उहाँको अड्गडानन्दजी? नाम त एकदमै अटपटा छ, नाम कतिलाई त नाम लिन पनि आउँदैन। अनि नदीमा उहाँ नदी पारीबाट गाडीमा इँटाहरू आउँथ्यो, नदी पार गराउँदाखेरि इँटा झर्थ्यो कि, मान्छे त्यो बोकेर पार गर्थ्यो, त्यो इँटा झर्थ्यो। अब सेवाको ड्युटी महाराजजीले त्यो इँटा बोक्ने सेवा ड्युटी लिनुभयो। अब त्यहाँ भिडमा गयो भने ध्यान हाम्रो बाँडिन्छ, कुरा गर्नुपर्छ, भगवानको नाम पनि लिन पाउँदिनँ। अब यसरी भएपछि आफ्नो जप गरिरहन्छु, इँटा निकालिरहन्छु। अनि अब उहाँलाई डाइभ गर्ने अभ्यास थियो, नदीमा डाइभ हान्नुहुन्थ्यो इँटा बोकेर, श्वास भन्नुहुन्थ्यो, श्वास रोकेर बस्नुहुन्थ्यो। जब भगवान गुरु महाराजको स्वरूप मनमा आइसकेपछि इँटा बोकेर माथि आउनुहुन्थ्यो। तर त्यो स्विमिङ पुल त थिएन, त्यो त पहाडी नदी हो, ढुङ्गा थियो तल। एक दिन डाइभ हान्नु भयो, टाउको बल जानुभयो, टक्क ठोक्यो, टाउकै फुट्यो, रगत बग्न थाल्यो। अनि भक्तजनहरू भन्ने महाराज यो नयाँ शिष्य आउनु भएछ, म त टाउको फुटाइलिनु भयो। परमहंसजी महाराज नजिक लानुभयो। परमहंसजी महाराजले माटो साला अडगड है, त्यो दिनदेखि उहाँको नाम पर्यो अडगड, गुरु महाराज जी को। ये बहुत अडगड है। अडगड का अर्थ हुन्छ अडगड मत है पूरों का, यहाँ नहीं काम अधूरों का, सच्चा साहब सूरी रस्ता, सच्चा साफ अमीरों का। ये अडगड भनेको एकदम कठिन, दुरु, जटिल, जटिल कठिन भन्दा कठिन कार्यलाई गर्न समर्थ हुन्छ, वही अडगड हुन्छ। त महाराजजीको नाम पहिले अर्थै थाहा थिएन। महाराजजीले त सोच्नु ठिकै छ, कसैले अडगड भन्नुहोस्, कसैले भडगड भन्नुहोस्, मलाई के मतलब, आफ्नो भजन गर्नु, ध्यान गर्नु, जेसुकै भनौँ नि। जब महाराजजी नामको अर्थ थाहा पाइसकेपछि बहुत खुसी हुनुभयो। आज त्यो नाम गुरु महाराजजीको साधना यति उन्नत थियो, उहाँको 10 दिन 15 दिन त आए दिनको उपवास हुन्थ्यो। एक दिन विचार गर्नुभयो कि आश्रममा धेरै दिन भइसक्यो खाना बस्दा बस्दा, अब गएर आश्रम बस्यो भने त ध्यान गर्न सक्दिनँ। आश्रमी वातावरण, उहाँ सिद्ध महापुरुष हुनुहुन्छ, त हजारौँ भक्तजनहरू आइरहन्छन् दर्शन गर्न, यहाँ साधना त हुँदैन। अब जङ्गलमा उहाँले एक दिन लुक्नु भयो, नबताइकन सिधा गायब हुनुभयो, हराउनु भयो। जङ्गलमा बसेर 1 महिना बसेर ध्यान गर्नुभयो। ध्यान गर्दा खाना पानी सबै छाडेपछि त शरीर कहाँ चल्छ, शरीर मरिसक्नुभयो भनौँ न, एकदम बेहोसी अवस्थामा। परमहंस महाराज पनि खोजी गराइरहनु भएको थियो। एक दिन जङ्गलीहरूले त्यो जङ्गलमा काठ दाउरा ल्याउने मान्छेहरू त्यो भेट्नु भयो। मुर्दा अवस्थामा हुनुहुन्थ्यो गुरुजी, उहाँलाई बोकेर ल्याउनु भयो। अनि यो पक्कै परमहंसजीको चेला होला भनेर बोकेर लिएर आए। ल्याएर राखिदिए, ल्याउ महाराज तपाईँको चेला त मरिसक्यो।
हेर्दा श्वास आइरहेको थियो तर एकदम दाँत बसिसकेको थियो, कानहरू सुकिसकेको थियो। परमहंसजीले उहाँको मुख कपासले दुधका फुवारा हालेर बल्ल बल्ल उहाँलाई चाहिँ संसारले दाँत फुकाएर अनि दुधको फुवारा दिदिकन करिब 1 हप्तामा होस आयो। 1 हप्तामा होस आइसकेपछि उहाँले भन्नुभयो, यसरी मरेर जान्छ त भगवानलाई पाउँदैनस्। भगवानलाई पाउने भए मध्यम मार्ग अपनाउनु पर्छ। शरीरै रहेन भने ध्यान कसरी गर्ने? जस्तै भगवान बुद्ध 40 उपवास गर्नुभयो। 40 उपवास उपरान्त उहाँलाई भगवानले आदेश दिनुभयो, आकाशवाणी भयो कि बिनाका तार यति नतान्नुहोस् कि चुडिएर जाओस्, यति खुकुलो पनि नछाडिदिनुहोस् कि यो उचित स्वर नै ननिस्कोस्। अर्थात् यति खानपानमा यति लिप्त नहुनुहोस् कि ध्यानै हुन नसकोस्। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु। युक्त आहार शरीर के अनुकूल आहार और केही विहार भने केही परिश्रम। अर्थात् सुजाता नामको केटी खीर लिएर आउँछ, त्यो खीर खानुहोस्। उहाँको समकालीन 5 वटा भिक्षु बसिरहेका थिए। बुद्ध भगवानलाई त आदेश भयो, सुजाता नाम केटी खीर लिएर आयो, खीर खानुभयो, उहाँलाई आशीर्वाद दिनुभयो, त्यो गई। उति पर जाने बित्तिकै यिनीहरूलाई त बुद्ध डिग्यो शरीरमा ममता भयो, यहाँ बसेर केही हुँदैन। त्यही रात्रि भगवान बुद्धलाई बुद्धत्व प्राप्ति भयो। त गुरु महाराजले परमहंसजीले भन्नुभयो कि शरीरै रहेन भने भजन कसरी हुन्छ? मध्यम मार्ग अपनाउनु पर्यो। आश्रम बस्नु, यहाँ केही सेवा पनि गर र केही अनि त्यसमा ध्यान, गुरुको संरक्षणमा रहेर ध्यान गरेपछि बल्ल तैँले भगवानलाई पाउन सक्छ, नत्र जटिल छ, कठिन छ। अनि त्यहाँदेखि गुरु महाराजजी त्यो नियम बसेर आफ्नो साधना गर्नुहुन्थ्यो। वो गर्दै गर्दै करिब 15 वर्ष बितिसक्दा भगवानले आदेश दिनुभयो, तिम्रो सम्पूर्ण वृत्ति कटिसक्यो, एउटै वृत्ति बाँकी छ। गुरु महाराजले देखाइ पर्यो, उहाँको सबै शरीरबाट निस्केर वृत्ति भनेको एउटा आकार जस्तो हुन्छ, मान्छेकै आकार जस्तो, सब छाडेर गइसक्यो। एउटा वृत्ति उहाँको परिक्रमा गरिरहेछ। भगवानले आदेश दिनुभयो, एउटा वृत्ति बाँकी छ, गीता लेख्न। अब लेख्न पढ्न त्यही झन्झट मान्नुहुन्थ्यो। उहाँको एकदमै पढ्नु भने एकदमै झन्झट थियो। पढ्नु भएको थिएन, कक्षा 10 फेल हुनुहुन्छ। कक्षा 3 पास गर्नलाई 10 वर्ष लाग्यो, कहिले पास हुनु भएन। अब उहाँले भन्नुभयो, वृत्ति बाँकी छ भने म ध्यान गरेर काट्दिन्छु, भजन गरेर काट्दिन्छु, जस्तै सुकै वृत्ति किन्न होस्। वृत्ति सारूप मित्रत। महर्षि पतञ्जलिले भन्नुहुन्छ, वृत्ति सारूप मित्र, जस्तो वृत्ति उस्तै पुरुष। हाम्रो जस्तो वृत्ति छ त्यही आत्माको स्वरूप हुन्छ। मान्छेले भन्छ म आत्मा हुँ, बुद्ध हुँ, शुद्ध हुँ, त्यो होइन, त्यो भन्दैमा हुँदैन। हाम्रो वृत्तिको कस्तो प्रवाह छ त्यस्तै आत्माको स्वरूप हुन्छ। आत्मा अचिन्त छ। जबसम्म चित्त र चित्तका लहर छन्, तरङ्गहरू छन्, तबसम्म आत्माको स्वरूप हामी पाउन सक्दैनौँ। चिन्तन गर्दै गर्दा चित्तको चञ्चलताको प्रक्रिया भली प्रकार समाप्त हुनुपर्छ, चित्त निर्मूल हुनुपर्छ, अनि बल्ल त्यो आत्माको साक्षात्कार, आत्माको स्वरूपलाई पाउँछ। अनि तदा द्रष्टु स्वरूपे अवस्थानम, द्रष्टा आफ्नो आत्मालाई प्राप्त गरिन्छ। वृत्ति काट्नुको अर्थ हुन्छ तदा द्रष्टु स्वरूपे अवस्थानम, यो द्रष्टा यो आत्मा आफ्नो स्वरूपलाई प्राप्त गरिन्छ। तब गुरु महाराजले विचार गर्नुभयो, यदि म ध्यान गरेर काट्दिन्छु। 8 वर्ष ध्यान गर्नुभयो, निरन्तर भजन गर्नुभयो, तर वृत्ति काटेन। निरन्तर अपसगुन भइराखेको थियो। भगवान मना गर्नुहुन्थ्यो, होइन तैँले गीता लेख्नै पर्छ। जब उहाँले विचार गर्नुभयो गीता लेखेर वृत्ति काट्छ भने किन नलेखिदिने? त्यति बेला टेप रिकर्डरहरू प्रचलनमा आएको थियो। टेप रिकर्डरमा गएर छाप्रोमा बसेर बोल्नुभयो, गीता सिडीमा भर्दै गयो। भन्नुहुन्थ्यो जहाँ गल्ती हुन्थ्यो भगवान सुधार्नुहुन्थ्यो, बताउनुहुन्थ्यो यहाँ गलत छ, यसरी गर, प्रत्यक्ष एकदम। जब गीता पुरा सिडी रूपमा भयो, एकजना मास्टर साहब हुनुहुन्थ्यो, उहाँले लेखिदिनु भयो, उतारिदिनु भयो गुरु महाराजको बाणी। आइसकेपछि, छापेर आइसकेपछि अब नाम के राख्ने, त्यसको नाम भयो यथार्थ गीता राख्नुहोस्। यथार्थको अर्थ हुन्छ यथा अर्थ, एउटा अर्थ हुन्छ एउटा अनर्थ हुन्छ। यथार्थको अर्थ हुन्छ यथा अर्थ। जुन आज 5200 वर्ष अगाडि भगवान श्री कृष्णको मनको भाव के थियो त्यसलाई जस्तै तस्तै प्रस्तुत गरिदिनुको नाम नै यथार्थ। अनि उहाँले यथार्थ गीता राख्नुभयो। यथार्थ गीता जब छापिएर मार्केटमा गयो, जनजनसम्म गयो, ठाउँ ठाउँबाट पत्र आउन थाल्यो, मान्छेको भिड जुट्न थाल्यो। महाराज मेरो त जीवन सुध्रियो, मलाई यो प्राप्त भयो, ऊ भयो, गीताले त मलाई एक नयाँ दिशा दियो। तब गुरु महाराज विचार गर्नुभयो कि वास्तवमा जन कल्याणको लागि हो, आवश्यक छ। यसले लेख्नु भएको थिएन कि मेरो नाम हुन्छ, मलाई मान्छे चिनिन्छन्, कुनै दृष्टि यस्तो थिएन। उहाँको दृष्टि यति मात्र थियो, आफ्नो वृत्तिबाट छुटकारा कसरी पाउने। वृत्ति कट्यो, स्वरूपमा स्थिति पाउनु भयो।
आज विश्वको सम्पूर्ण भाषामा यथार्थगीता भइसकेको छ। यसरी चाहिँ आजको यो सत्सङ्ग कार्यक्रममा हामी चाहिँ स्वामी तुलसीनन्दजी महाराजसँग छौँ र उहाँ चाहिँ भक्तपुरका 2टा आश्रमहरूको सञ्चालन गर्नुहुन्छ र भक्तजनहरूसँग उहाँसँग यही श्रीमद् भगवत गीताको बारेमा सत्सङ्ग पनि गर्नुहुन्छ। र स्वामीजी लगभग हामी सत्सङ्गको अन्तिमतिर आइसकेका छौँ र निश्चय नै आजको जुन भौतिक बात छ त्यो चाहिँ अति तीव्र छ। त्यस्तो अवस्थामा आध्यात्मिक साधनाको आवश्यक छ, साधना सिकाउने व्यक्तिको पनि आवश्यकता छ र संस्कारी व्यक्तिहरूको पनि आवश्यकता छ। संस्कारी व्यक्तिहरूको पनि आवश्यक छ। दुर्भाग्यवश नेपालमा देश विदेशका ज्ञानहरू दिए पढाइन्छन्, विज्ञानका कुराहरू पढाइन्छन्, राम्रो कुरा हो। तर धर्म अर्थ काम मोक्ष, धर्म अर्थ र काम बढी पढाइयो, धर्म र मोक्ष चाहिँ पढाइयो। सही कुरा गर्नुभयो हजुरले एकदमै। धर्म र मोक्ष चाहिँ त्यति फोकस गरिएन, धर्मको पनि आवश्यक। अन्धविश्वास ठान्छन् मान्छेहरू, तर महाराज मनुले स्पष्ट रूपमा धृति क्षमा दमोस्तेयम शौच इन्द्रिय निग्रह धीर्विद्या सत्य अक्रोधम दशकम धर्म लक्षणम। सूर्यको लक्ष्य धर्म प्रकाश हो, साधु सन्तको लक्षण चाहिँ दया उपदेश र व्यक्तिलाई समाजलाई साधु वृत्तिमा लगाउने, सत्य साधनामा लगाउने नि त हो र साधु सन्तको लक्ष्य। कुनै साधु सन्तहरूले यदि घरै बनायो भने पनि, ठुलो बङ्गला बनायो भने पनि उनीहरूको लक्ष्य त त्यहाँ आएर साधना सिकोस् नै त भन्ने हुन्छ। बोकेर त कोही जान्दैन, आउने पिँढीहरूको लागि मात्रै हो। आउने पिँढीहरूले पनि ध्यान चिन्तन गर्ने एउटा वातावरण पाओस् भनेर आश्रमहरूको प्राय निर्माण हुन्छ। न त कहाँ बोट मुनि पनि त बसेर ध्यान गर्छ। स्वामीजी हजुरका 2वटा आश्रम छन्, त्यहाँ साधनाको कस्तो प्रकल्प छ? अहिले साधना हामी आफै गरिरहेछौँ, आफै गर्छु र सामूहिक रूपमा पहिला गराइन्थ्यो। अब अहिले यो कोभिडले गर्दा 2 वर्ष भइसक्यो। 2 वर्ष गर्दा हामी अब आफ्नै छुट्टै ध्यान गर्ने, बस्ने, आफ्नो चिन्तना गर्ने, अध्ययन गर्ने त्यो भइरहेछ। पहिला हाम्रो निरन्तर हप्तामा 1 दिन सत्सङ्ग हुन्थ्यो, सटर्डे। अब यो कोभिडले गर्दा सबै हो भयो। अब एक्लो आफै ध्यान गर्ने, आफै बस्ने। वास्तव मूल त त्यही नै हो। तर अब आश्रम खोलेर बसिसकेपछि आउने समाजलाई पनि के प्राप्त होस्, केही दिन सकौँ, त्यति मात्रै हो। र अहिले हाम्रो आश्रम निर्माणाधीन छ। डोलेश्वर स्थित केदारनाथको शिर नजिकै यो पाटी भन्ज्याङमा श्री परमहंस आश्रम अहिले निर्माणाधीन चलिरहेको छ। निर्माण सकिसकेपछि यसको ओपनिङ गरेर त्यसपछि एउटा सामूहिक रूपमा ध्यान गराइन्छ। एउटा सेवाको ध्यानको वातावरण बनाउने, सत्सङ्ग गर्ने एउटा माहौल तयार हुन्छ। नेपालमा सत्सङ्गको चाहिँ जुन स्थिति छ दिनानुदिन कमजोर भन्दैछ कि व्यक्तिहरू। सत्य के हो भनेदेखि भौतिक पनि चाहिन्छ, किनभने यो शरीर नै भौतिक तत्त्वबाट बनेको हो। तर त्यससँग नेपालीमा भन्नुपर्दा त्यसैसँग सती जानु पनि त अलि बढी नै भयो नि, होइन र? भौतिक नै छाडेर भाग्यो भने त जान सक्दैन कि त्यसको आवश्यक छ। तर यही नै सर्वस्व हो भनेर होइन। आखिर यो सर्वस्व यही सत्य यही हो त किन छाडेर जानु पर्थ्यो त? कसैले बोकेर त लिएर गएको छैन केही पनि। जति ठुलो सम्पत्ति होस्, जति ठुलो वैभवशाली सम्पन्न होस्, तर एक दिन 4 गजको कपडा 2 मिटरको जमिन मात्रै प्राप्त हुन्छ। त्यो पनि सार्वजनिक, त्यो पनि आफ्नो भन्छ नि यत्रो जग्गा छ आफ्नो जग्गा पाउँदैन, सार्वजनिक जग्गामा गएर निदान हुन्छ होइन। शरीरले शरीरका चिज खोज्छ, मनले मनको चिज खोज्छ। यसलाई सर्वस्व नै ठान्नु हुँदैन। यो हाम्रो जीवनको पाटोहरू भौतिक शरीरको आवश्यक चिजहरू हो, आत्माको होइन। आत्माको लागि पनि हामीले केही गर्नु पर्यो। अच्छा, मान्छेहरू आत्मा छ, जब हामी आध्यात्मिकताको कुरा गर्छौँ, साधनाको कुरा गर्छौँ, हे यो त अन्धविश्वास हो भनिदिन्छन्। त्यो पनि त हामीले ठिक तरिकाले उहाँहरूलाई सम्झाउन नसकेकै परिणाम त होला नि। र अर्को कुरा, यस्ता महापुरुषहरूका जस्तै वैदिक संस्कृतिका जुन
ऋषिमुनिहरूले साधना गरेर आफै साथ त्यसलाई प्रत्यक्ष गरेर जनकल्याणको लागि, मानव कल्याणको लागि, मोक्ष प्राप्तिका लागि दिएका जुन ग्रन्थ रत्नहरू छन्, चिन्तन रत्नहरू छन्, त्यसको अपेक्षाको कारणले पनि त यस्तो भएको होला नि त। यस्तो यो अनादिकालदेखि थियो, आज मात्रै यो मान्छेहरूमा यस्तो भावना पैदा भएको होइन होइन कि अहिले यो हामी यो कलियुग छ। सत्यमा पनि त थियो, रावण कालमा पनि त त्यस्तो थियो। रावणको समयमा कसले ऊ गर्थ्यो ध्यान चिन्तन, कसरी हुन्छ ध्यान चिन्तन गर्नेहरूलाई नष्ट गर्थे, मार्ने पिट्ने कुट्ने गर्थे। न होतव्यम न दातव्यम, कहीँ हो हवन नगर दान नदेऊ भने उर्दी जारी गर्थे, उसलाई गर्थे जो जप तप गर्थे, ध्यान गर्थे होइन, होम श्राद्ध इत्यादि गर्थे, त्यसलाई नष्ट गर्न आउँथ्यो, त्यसलाई ऊ गर्न आउँथ्यो नि। र यो त आसुरी प्रवृत्तिको लक्षण हो। संसारमा दुईटै प्रवृत्ति छ, दैवी प्रवृत्ति र आसुरी प्रवृत्ति। आसुरी वृत्तिबाट युक्त पुरुष के भन्छ, मान्छे चाहिँ भगवानै छैन, यो भोग विलास नै सर्वोपरि हो, यो जीवन भने स्त्री पुरुषको संयोगले नै यसको उत्पत्ति भएको हो सबैको, यसमा भगवान के पनि छैन, के पनि होइन। यो भगवानले भन्नुहुन्छ अजस योनिमा म यिनीहरूलाई फाल्छु, पटक पटक जन्मिन्छ मर्छन्, किरा फट्याङ्ग्रा नै योनिमा जान्छन्। तर जो दैवी सम्पत्ति से युक्त पुरुष हुन्छ ऊ सदैव परमात्मातिर अग्रसर हुन्छ क्या। त यस्ता पुरुषहरू अनादिकालदेखि थिए, आज पनि छन्। आज पनि यस्तो मानिसहरू छन् जो खोजी गरिरहेका हुन्छन्, कसरी हुन्छ कि जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि यज्ञ गरेर हुन्छ कि सत्ता गरेर हुन्छ कि केही पाइन्छ कि भन्ने खोजीमा हुन्छन्। जब उनको पूर्ण पुरुषार्थ साथ दिन्छ त कोही सन्त महापुरुष पनि फेला। जब व्यक्तिले दैवी प्रवृत्ति मान्छेमा चाहिँ आधान हुन्छ, स्थापित हुन्छ, त्यो चाहिँ पूर्णानन्दको स्थिति प्राप्त गर्छ होइन। अनि त्यसपछि उसलाई चाहिँ संसारकै वासनै रहँदैन। र श्रीमद् भगवत गीताको सन्देश पनि यही नै हो जस्तो। यही हो। म जान्दा जान्दै के भन्न चाहन्छु, यथार्थ गीता जन जनसम्म पुर्याउँ र घर घरमा होस्, हरेक बच्चाको ब्यागमा होस्, घरमा आमा बुवाहरूको रसोइयामा होस् होइन, सबले पढ्न पाओस्। यथार्थ गीता 4 चोटि पढिसकेपछि र धर्म के हो, धर्मको जुन अहिले उल्झन छ नि कि भगवान हो कि होइन, यो धर्म अन्धविश्वास हो कि डाकोसला हो, यथार्थ गीता 4 चोटि पढिसकेपछि वास्तविक आँखा खोलिन्छ कि वास्तवमा धर्म यो हो। धर्म भनेको हामी धर्ममा बलि चढ्नको लागि बनेको होइन, धर्म हाम्रो लागि हो, हामी धर्मलाई धारण गर्नुपर्छ। गुरु शिष्य परम्परामा आधारित त्यो वैदिक संस्कृतिको यो अभिन्न जुन हाम्रो परम्परा छ, त्यसै अन्तर्गत स्वामी परमहंस स्वामी अडगडानन्दका शिष्य स्वामी तुलसीनन्दजीसँग आज हामी यो मिठो सत्सङ्ग गऱ्यौँ र निश्चय नै यो सत्सङ्गबाट आध्यात्मिक जीवन सर्वोच्च हो, तर भौतिक जीवनको पनि महत्त्व कम छैन। भौतिक जीवन पनि चाहिन्छ, किनभने भौतिक जीवनसँग नै आध्यात्मिक जीवन जोडिन्छ भन्ने सन्देश छ। र मेरो पनि यो सत्सङ्गपछिको आग्रह के भनेदेखि हाम्रा ऋषिमुनिहरूले प्रणीत गरेका जुन आध्यात्मिक ग्रन्थहरू हुन् तिनीहरूलाई पढौँ, बुझौँ, बुझिएन भनेदेखि सत्सङ्ग गरौँ, बुझ्न सकिन्छ भन्ने यस भनाइका साथमा न्युज नेपाल परिवारको यो स्टुडियोबाट यस स्टुडियोमा हामीलाई रेकर्डिङ गर्न सघाउनु हुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै स्वामी तुलसीनन्दजीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो विजडम मिसनको कार्यक्रमबाट म लगायत बिदा हुन्छौँ र फेरि अर्को कार्यक्रममा यस्तै ज्ञान विषयक सत्सङ्गहरू चर्चाहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।